Hello everyone. Welcome back to my channel. के भइरहेको मलाई चाहिँ एकदमै सो हामी जो अहिले यो चाहिँ हो मेकअपको ब्याग यसमा यो राम्रो छ फेरि कलर पनि छ सँगै छ युज गरिरहेको छु मैले हैन निकै यसै एकदमै जुन चाहिँ मैले मम्मीसँग जापानबाट मगाएको हैन कति राम्रो छ मैले अहिलेसम्म युज चाहिँ गरेको छैन यो कम्प्याक्ट पाउडरहरू तर अहिले चाहिँ मलाई मेकअपमा इन्ट्रेस्ट भएको भएर चाहिँ युज गर्न लागेको अनि एउटा छ स्टे लाउडरको फाउन्डेसन जुन डबल वे यो एकदमै राम्रो रिभ्यू पनि छ अनि मैले पुनमसँग चाहिँ के अरे पठाइदेऊ न मलाई एकदम ट्राई गर्नु मन छ भनेर यो मैले एकदमै धेरै रिक्वेस्ट गरेर मगाएको हो यो फाउन्डेसन चाहिँ थ्याङ्क यू सो मच पुनम अनि अर्को छ फिटमीको हैन जुन चाहिँ यो मैले नेपालमा पनि पहिले युज गरेको थिएँ अनि अहिले चाहिँ उसले मलाई यो रेगुलर बेसिसमा युज गर भनेर पठाएको हो यो चाहिँ दुईटा फाउन्डेसन छ मेरो लागि अनि एउटा छ डियोरको हाइलाइटर मलाई चाहिँ हाइलाइटर अनि ब्लसहरू चाहिँ एकदमै राम्रो लाग्छ सबभन्दा मेकअपभरिमा मनपर्ने भनेको मस्कारा र अनि हाइलाइटर र ब्लस हो मलाई चाहिँ लिपस्टिकको मात्रै धेरै फ्यान होइन ग्लस चाहिँ हो किनकि मेरो अलरेडी लिप पम्प हो कि ऊ भएको भएर यो छ डियोरको हाइलाइटर एकदमै सुपर एक्साइटेड छु यो सबै युज गर्नको लागि म हैन अनि एउटा छ यो बम्पको पाउट बम्प हो कि के हो यो पनि ग्लस हो जुन चाहिँ लिप लाइनर लगाएर लगाउने भनेर चाहिँ मलाई आएको छ लिप लाइनर पनि अनि अर्को छ रियर ब्युटीको यो पिन्च कलरमा यो पनि ब्लसै हो एकदमै धेरै चलिआएको ब्लस हो यो पनि कति धेरै रिभ्यू आइरहेको हुन्छ हैन अनि अर्को छ रियर ब्युटीको ग्लस मैले भने म लिपस्टिक लगाउँदिनँ ग्लसहरू मात्रै लगाउँछु मलाई ग्लसहरू धेरै मनपर्छ लिपस्टिक भन्दा अनि मलाई लिपस्टिक लगाएको पनि सुहाउँदैन यो छ ब्लेन्डर गर्नको लागि एउटा छ यो चाहिँ परफ्युम एकदमै राम्रो चाहिँ लेडिजको लागि यो परफ्युम यति मिठो छ नि यो स्मेल एकदमै मिठो एकदमै राम्रो छ सो मेकअपको चाहिँ बहिनीले यति यो पठाएको हो हैन थ्याङ्क यू सो मच पुनम म एकदमै एक्साइटेड छु यो सबै युज गर्नको लागि अनि यो छ मेकअप ब्रस अनि यो ब्रसले चाहिँ टक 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 लगाएरै हिँड्ने हो मेकअप गरेर कहाँ जाने हो चाहिँ थाहा हैन तर मेरो बेबी चाहिँ सुतिरहेछ सो एउटा छ यो सेन्टेलाको सेरम जुन चाहिँ कतिजनाले युज गरेर भ्याएर पनि कतिवटा बोतल युज गरिसक्नु भयो होला म चाहिँ बल्ल युज गर्दैछु यो सेन्टेलाको हैन अनि मसँग छ यो सनस्क्रिन जुन जापानबाट मगाएको हो मैले के अरे एकदम राम्रो रिभ्यू छ एकदमै राम्रो छ भनेर सुनेको भएर मगाएको हो यो नि एकदमै राम्रो छ स्किन अक्वाको टोन अप गर्छ यसले धेरै फाउन्डेसनहरू पनि लगाउनु पर्छ जस्तो लागेन मैले युज गरिसकेँ 2 दिन जति भयो कति राम्रो पनि लाग्यो अनि मजाले के अरे अब्जर्भ पनि गर्यो यसले अनि एउटा छ पुरिटोको मोइस्चराइजर जुन चाहिँ अस्ट्रेलियाबाटै आएको बहिनीले पठाइदिएको हो यो चाहिँ यो मोइस्चराइजर चाहिँ मैले अहिले युज गरेको छैन किनभने सेरावीको छ मसँग सेरावीको युज गरिरहेको छु यो सकेपछि युज गर्छु भनेर अर्को छ राइस टोनर जुन स्किन केयरको लागि एकदमै राम्रो छ अरे बहिनीले रिकमेन्ड गरेर उसैले पठाइदिएको हो राइस टोनर पनि अनि अर्को छ स्पिडी क्लिन्जिङ ओइल यो पनि मलाई एकदम राम्रो लाग्यो मेकअप एकदम सर्लक्क क्लिन गर्दो रहेछ
युज गरिसकेँ मैले 1-2टा प्रडक्टहरू। भिडियो मात्रै मैले ढिलो बनाएको हो। मेमोरेबलको लागि नि पुनमलाई थ्याङ्क यू भन्नको लागि नि एउटा कन्टेन्ट जस्तो नि हुन्छ भिडियोको लागि भनेर बनाएको। राम्रो त कस्तो भयो थाहा होइन। अनि अर्को छ यो बहिनीले रियाजलाई पठाइदिएको यो कति राम्रो छ यो सुज पनि होइन। अनि अर्को छ इग्नोर गर्नु है, ब्याकग्राउन्ड चाहिँ एकदमै नराम्रो छ। अनि अर्को छ नाइकको सुज जुन चाहिँ रियाज 1 इयर भइसकेपछि चाहिँ युज गर्छ। अहिले त बल्ल 4 मन्थ रनिङ हुँदैछ हो, अहिले लाउन मिल्दैन। अनि रियाजकै लागि हो यो पनि। सक्सहरू कति राम्रो छ अनि एकदम बाक्लो पनि छ। काठमाडौँमा एकदम धेरै जाडो हुन्छ नि त। यो ड्रेसहरू चाहिँ उसको मामाले पठाइदिएको होइन, पुनमले चुज गरेर अनिलले पठाइदिएको हो। अर्को छ यो टी सर्ट कति क्युट छ। रियाजले पछि लाउने यो सबै ठुलो साइजमा पठाएको छ होइन अनिलले। एउटा यो छ कति क्युट छ, कति क्युट छ जुन चाहिँ अनिलले उसको मामाले पठाइदिएको होइन। ड्रेसहरू हो सबै। मैले 2-3टा त लगाइदिइ पनि सकेँ होइन। अनि यो यति क्युट छ, मेरो बाबु कहिले हिँड्छ होला टुकुन टुकुन लगाइदिन्छु होला, म भिडियो पनि हाल्छु। अनि एउटा यो छ जुन चाहिँ बाबुलाई 2-3 वर्षसम्म पुग्छ होला, त्यति ठुलो पठाएको छ उसले यो, तर पनि एकदमै राम्रो छ। यति नै हो मेरो सामानहरू। थ्याङ्क यू सो मच पुनम र अनिल। अनि त्यही हो, थ्याङ्क यू।